नमस्कार। कार्यक्रम श्रोतासँग सांसदबाट ठाकुर बेलबासेको। कार्यक्रम श्रोतासँग सांसद तपाईले इमेज एफएम 97.9 र इमेज न्यूज एफएम 103.6 बाट सुन्न सक्नुहुन्छ। कार्यक्रममा हामीले मुलुकको पछिल्लो राजनीतिमाथि केन्द्रित रहँदै छलफल गर्ने गर्छौं। छलफलका लागि आज हामीले संघीय समाजवादी फोरम नेपालका उपमहासचिव एवं सांसद अभिषेक प्रताप शाहलाई आमन्त्रण गरेका छौं। अभिषेक प्रताप शाहसँगको छलफलमा तपाई पनि सहभागी हुन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 400656 मा फोन गर्न सक्नुहुन्छ। यति बेला भने आजका हाम्रा अतिथि संघीय समाजवादी फोरम नेपालका सांसद अभिषेक प्रताप शाह हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। उहाँलाई स्वागत गरौं। मान्यज्यू हजुर, यहाँलाई इमेज एफएममा हार्दिक स्वागत छ। धन्यवाद छ। मान्यज्यू, अब विशेष गरी सरकारले वार्तामा बोलाइराखेको छ। यहाँहरूले बैठकहरू बहिष्कार गरिरहनु भएको छ। सरकार प्रतिपक्षी दलको यो सर्वदलीय बैठकलाई फेरि पनि अब संवादमै नबस्ने हो भने त विवादका विषयहरू कसरी सुल्झेलान्? संवादहीनताको राजनीतिले देशलाई कहाँ पुर्याउला? होइन, कुरो त ठिकै राख्नुभयो तपाईँले। हामी पनि के चाहन्छौँ भने एउटा चाहिँ टेबलमै बसेर छलफल गरेर समस्याको समाधान निस्कोस् भनेर हाम्रो पनि त्यही ध्येय हो, त्यही मानसिकता हाम्रो पनि हो। तर हाम्रो मात्रै मानसिकता लिएर त हुँदैन नि। अब सरकार जब राज्यले नै तपाईँको 35-36 चोटि चाहिँ वार्ता भइ नै सकेका छ, त्यो वार्ताको चाहिँ अहिलेसम्म कुनै परिणाम चाहिँ निस्केको रहेन। हेर्नुहोस्, सरकार 1 इन्च पनि अगाडि बढेको छैन। अब यस्तो मानसिकता बोकेको सरकारसित के को वार्ता गर्ने? अब जस्तो नि, अब अहिले त पछिल्ला दिनहरूमा कांग्रेस लगायत प्रमुख प्रतिपक्षी दल अरू दलहरू पनि अलि बढी संवेदनशील भएको जस्तो देखियो। अब चाहिँ मोर्चासँग जुन ठाउँबाट संवाद टुटेको थियो त्यही ठाउँबाटै अथवा त्यही बिन्दुबाटै संवादलाई अगाडि बढाउँ भन्ने सम्मको स्थिति कांग्रेस एमालेका बीचमा भएको छ। यसले केही सकारात्मक सन्देश दिन्छ तपाईहरूलाई पनि? अब चाहिँ आन्दोलनकारीका कुराहरू सरकारले सुन्न खोज्दैछ भन्ने संकेत त दिन्छ नि, होइन? सरकारले सुन्नै पर्छ। हेर्नुहोस्, किनभने यो हाम्रो राज्यमा भइसकेको अहिले चाहिँ विभेदको अन्त्यको लडाई हो है। र सबैले थाहा छ कि यो कुरो चाहिँ तपाईँको के छ भने संविधानसँगै गाँसिएको विषय हुनुको कारणले यो सम्बोधन नभइकन चाहिँ राज्यलाई पनि सुख छैन, हामीलाई पनि सुख छैन। यस्तो अवस्थामा सरकार आज चाहिँ गम्भीर भएको छ, प्रतिपक्ष पनि गम्भीर भएको छ। ठिक छ, उहाँहरू गम्भीर हुनुभयो, यो खुसीको कुरो हो। मिडियामा आएको कुरो चाहिँ खुसी नै हो। तर चाहिँ के छ भने सरकार अलि स्पष्ट धारणा, हामीले त आफ्नो यो मेरो एजेन्डा हो, हाम्रो पार्टीको हाम्रो गठबन्धनको यो एजेन्डा हो। यो सरकारले सम्बोधन गर्यो भने हामी चाहिँ आन्दोलन र हामी चाहिँ के छ भने स्वतः यो चाहिँ के छ भने तपाईँको अहिले भइरहेको आन्दोलन समाप्त हुन्छ। हामी पनि पार्टिसिपेट गर्छौँ, आउने हरेक सरकारको गतिविधिमा हामी पनि पार्टिसिपेट गर्छौँ। यहाँनिर छ लडाइँ। हेर्नुहोस्, सरकारको मानसिकता क्लियर छैन। सरकारले हामीलाई चाहिँ के छ भने सब जालमा अथवा चाहिँ यो समय मात्र नष्ट गरेर टाइम किलिङ जुन हामी भन्छौँ इङ्ग्लिसमा, त्यसैमा मात्रै बेस्ट भएर मिडिया जगतको माध्यमबाट हामीलाई के देखाउने भने कि हामी चाहिँ वार्तामा इन्ट्रेस्टेड होइन। तर वास्तवमा यो कुरो होइन। हेर्नुहोस्, हामी वार्ता गरिसक्या हो। जबकि नाका अवरोध गर्दाखेरि काठमाडौँमा समस्या थियो, तराईमा समस्या थियो, हरेक ठाउँमा समस्या थियो। त्यति बेला पनि हामी चाहिँ वार्ता गरेकै हो। र आज पनि हामी वार्ताको त्यो ढोका चाहिँ बन्द गरेका छैन। हेर्नुहोस्, तर सरकारले स्पष्ट हुनु पर्यो। तपाईले यसो भनिरहँदा मानिज्यू, जस्तो फेरि अब सरकारले उप प्रधानमन्त्रीको नेतृत्वमा वार्ता टोली गठन गरेको छ। तपाईहरू अब नेतृत्वकर्तामाथि प्रश्न उठाएर
हामी किन वार्तामा बस्ने भन्ने सम्मका विज्ञप्ति नै निकालिदिनु भयो। यो ढङ्गको राजनीतिले पनि त सहज निकास ननिक्लेला नि त फेरि। अब तपाईँ एक पक्षीय कुरो नगर्नुहोस् न। यहाँ चाहिँ के छ भने तपाईँको सरकारले वार्ताको आह्वान गर्छ, त्यो तपाईँको मिडिया माध्यमबाट चाहिँ हामीले मात्रै जानकारी पाएको। सरकारले औपचारिक चिठी पठाउनु पर्ने त्यो समेत सरकारले गरेको छैन भने यो कुनै हामी मतलब भनौँ न कुनै यस्तो उस्तो समाज त होइन नि के ल तपाईँ आउनुहोस् वार्ता गर्नुहोस्, वार्ता गरेर समाधान गर्नुहोस् भनेर त हुँदैन नि। सरकारले पनि एउटा चाहिँ के छ भने निश्चित च्यानलबाट आउनुपर्छ। त्यो च्यानल चाहिँ अहिलेसम्म आइपुगेको छैन। हेर्नुहोस्, हामी वार्ताबाट चाहिँ पछाडि हट्या होइन। यो जुन सरकारले एउटा नराम्रो मेसेज दिन खोजेको छ राष्ट्रिय जगतलाई, अन्तर्राष्ट्रिय जगतलाई कि हामीले चाहिँ वार्ता इन्भाइट गरिरहेछौँ तर उहाँहरूले चाहिँ आफै इन्ट्रेस्ट देखाउनु भएको छैन भनेर, यो एकदम नेगेटिभ पर्सेप्सन हो सरकारको। यसमा सरकारले अलि चाहिँ स्पष्ट भएर आउनुपर्छ। तपाईँहरू त एक समय यो सरकारले हाम्रा मुद्दा सम्बोधन गर्न सक्दैन, अब सरकार परिवर्तन गरिनुपर्छ भन्नेसम्म पनि लाग्नुभयो। सरकार परिवर्तन भयो अथवा केपी शर्मा ओली नेतृत्वको सरकार मुलुकमा रहेन भने आन्दोलनका मुद्दा सम्बोधन हुने हुन्? अब हेर्नुहोस्, सुशील कोइराला हुँदा पनि यो समस्या थियो। उहाँ चाहिँ बित्नुभयो, स्वर्गीय हुनुभयो, उहाँप्रतिको सम्मान छ हाम्रो। अनि त्यसपछि अर्को सरकार आयो। त्यो सरकारले चाहिँ के छ भने कुनै पनि वार्ता हुँदैन, कुनै पनि एकदमै चाहिँ उहाँ एकदम रिजिड देखिनुभयो है। अब अन्तरिम संविधानमा पनि लेखेका विषयहरू आखिर त्यही गठबन्धनले चाहिँ हटाएको हो यो नयाँ संविधानमा। संघीय समाजवादी के भन्छ भने संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल चाहिँ सरकारले घोषणा गरेकै हो अन्तरिम संविधानमा। त्यसलाई समेत हटाएर होइन यो नेपालको 2072 को संविधान भनेर चाहिँ उहाँले घोषणा गर्नुभयो। यो चाहिँ तपाईँ के छ भने मानसिकता अलि देखियो कि तर नि मान्यज्यू, अब जस्तो संविधानलाई सम्बोधन गर्ने शब्दमा लडाई गर्नुभन्दा पनि संविधान भित्र सुनिश्चित गरिएका विषय के छन् भन्ने कुरा महत्त्वपूर्ण होला नि त। जस्तो संघीय गणतन्त्र नेपाल त हटेको छैन, त्यसलाई संविधानले त संस्थागत गर्ने प्रयास त एउटा मात्रै त्रुटि छैन नि तपाईँको, एउटा मात्रै त्रुटि छैन तपाईँको। हामीले यसो पढ्दा हामीले पनि संविधानको पुरै चाहिँ तपाईँ के छ भने एक शब्द पढ्दा त्यसमा करिब 150-200 शब्दहरू त्यसमा चाहिँ फेर्नु पर्ने हो सरकारले। संविधान भनेको त्यो सबैको लागि एउटा विधान हो नि त। हरेक जात जाति, हरेक वर्ग, हरेक चाहिँ तपाईँ के छ भने हरेक तह तबकालाई एक किसिमको संविधान हुनुपर्छ नेपालमा भन्नुको अर्थ त्यही हो नि त संविधानको। त्यही भएर हामीले के भनिरहेछौँ भने यो संविधान फेरि पुनर्लेखन गर्नुपर्छ। सरकारले लेखेका कतिपय विषयहरू यसमा गलत छन्। जबरजस्ती चाहिँ हावडे तालमा लेखेको यो संविधान हो। फास्ट ट्र्याकको नाममा चाहिँ पुरै प्रक्रिया मिचेर चाहिँ संविधान बनाइयो। यसमा धेरै जस्ता विषयहरू न्यायपालिकाका विषयहरू तपाईँका है, यसमा चाहिँ कुनै न कुनै किसिमको चाहिँ एउटा नसलवादी चिन्तन हामीले देखिरहेछौँ कि एउटा मात्र नसललाई, एउटा मात्र जातलाई चाहिँ सरकारले बढी प्राथमिकता दिएको है। समावेशिता समानुपातिकताको लागि त्यहाँ चाहिँ क्लस्टर बनाइएको छ। किन चाहिँ क्लस्टर बनाइयो? त्यस्ता धेरै यस्ता इस्युजहरू छन् त्यसमा संविधानभित्र जो कि चाहिँ सरकारले संशोधन मात्रबाट होइन त्यो चाहिँ पुनर्लेखन गरेरै मात्रै चाहिँ त्यसको समस्याको समाधान हुन सक्छ। अनि त्यसैमा हाम्रो अडान आज पनि जारी छ। हजुर, आदरणीय श्रोता, तपाईँ यति बेला इमेज एफएम 97.29 र इमेज न्युज एफएम 103.6 सुनिरहनु भएको छ। कार्यक्रम श्रोतासँग सांसदमा छौँ। कार्यक्रम श्रोतासँग सांसदमा आज हामीले
संघीय समाजवादी फोरम नेपालका उपमहासचिव एवं सांसद अभिषेक प्रताप शाहसँग छलफल गरिराखेका छौं। तपाई पनि छलफलमा सहभागी हुन चाहनुहुन्छ भने 40065626 मा फोन गर्न सक्नुहुन्छ। टेलिफोन सम्पर्कमा कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? हजुर, अदितिज्यू नमस्कार। नमस्कार। म गंगा प्रसाद शर्मा नेपाली। राजनीति कता जाँदैछ? एक अर्कालाई दोषारोपण गरेर देश र नागरिकको कुरा मतलब भएन। दोषी व्यवसायी राजनीतिक दल र नेता नै हुन्। कर्तव्यबाट विमुख भएको महसुस भएको छ हामीलाई। कर्तव्य पथमा तपाईहरु कहिले लाग्नुहुन्छ? जवाफ दिनु होला मानिज्यू। यो कर्तव्य कस्तो किसिमको? यो चाहिँ के छ भने तपाईको एउटा मात्रै जातिलाई प्राथमिकता दिने, एउटा मात्रै जातिलाई परिभाषित गर्ने र अरू यहाँ बसोबास गर्दै आएका आदिवासी जनजाति, मधेसी, मुस्लिम यिनलाई चाहिँ केही पनि नबन्ने, यहाँ बसोबास गर्दै आएका शिल्पी समुदायलाई पनि सरकारले बेवास्ता गर्यो। अनि हामी चाहिँ के छ भने हामी यो यही देशको नागरिक हो, हामीलाई पनि समान अधिकार दिनुस् भनेर भन्दैमा कि हामीले चाहिँ यो पुरै राज्य सञ्चालन रोक्या हो र? मानिज्यू, यस्तो हो नि त, कर्तव्य भनेको चाहिँ तपाईकै आफ्नै क्षेत्रका युवाहरू खाडी गइराखेका छन्, अशिक्षाको मारमा छन्, स्कुल जान केटाकेटी पाएका छैनन्, सामान्य रोगबाट मरिराखेका छन्। तपाईँ राजनीति गर्नुहुन्छ, केन्द्रमा हुनुहुन्छ, सामान्य भन्दा सामान्य आधारभूत विकासका कुरा गर्नुहुन्न, धेरै माथिका कुरा गर्नुहुन्छ। ती माथिका कुरा नागरिकले बुझ्दैनन्। साना कुरा गर्ने कर्तव्य कहिले सम्झिनुहुन्छ भन्नुभयो उहाँले। विकासको राजनीति चाहिँ विकसित मुलुकहरू तपाईँ हेर्नुहोस्, त्यो चाहिँ अमेरिका होस्, त्यो चाहिँ चाइना होस्, त्यहाँ चाहिँ तपाईँ के छ भने जबसम्म पावरको हस्तान्तरण राम्ररी चाहिँ भएको रहन्छ त्यहाँको जनतामा, त्यति बेलासम्म त्यो देश अगाडि बढेको थिएन। हेर्नुहोस्, हामी चाहिँ त्यही बाटोमा छौँ अहिले। हामी आधी बाटोमा आइपुगेका छौँ। हामी चाहिँ के छ भने हरेक तहका बराबरी होस्, हामी पुरै नेपाल चाहिँ पुरै नेपाली एक लेभलमा हामी चाहिँ बसोबास गर्दै आएका छौँ भनेर चाहिँ हाम्रो यति मात्र बनाएर हामी पनि के छ भने यो देश समृद्ध होस्, यो देशमा चाहिँ लगानी आओस्, यो देशमा पनि के छ भने तपाईँको ठुलो कल कारखाना लागुन्, ताकि चाहिँ हाम्रो यो जस्तो नि अब अत्यन्तै राम्रो समान होस्, सबैलाई अधिकार समान अधिकार होस् भनिरहँदा राजनीतिका नाममा अपराध गर्नेलाई मृत्युदण्ड पनि हुनुपर्छ भन्ने सोच राख्नुहुन्छ कि राख्नुहुन्न? तपाईसँगै राजनीति गरेका हिजोका मान्छेहरू जस्तो सञ्जय साथको नाम अहिले मलाई ठ्याक्कै याद आयो। 15 वर्षको अवधिमा फेरि तपाईँले मधेसको भएर तपाईँले उसको नाम किन लिनुभयो भन्न सक्नुहुन्छ? सबै छन्। ती मान्छेहरूलाई तपाईँले त्यस्ता चरित्रलाई समाप्त पार्ने कानुन, त्यस्तो चरित्रलाई नियन्त्रण गर्ने कानुन बनाउन चाहनुहुन्छ कि चाहनुहुन्न? अब चरित्र हेर्नुहोस् के छ भने तपाईँको चरित्र एउटा वर्गको हातमा मात्रै छ, एउटा जातिको हातमा मात्रै छ। जसले त्यो वर्गको त्यो जातिको विरोध गर्छ त्यसमाथि चाहिँ अनेकौं किसिमको चाहिँ आन्दोलन लगाइन्छ। हेर्नुहोस्, हामीले पनि देख्या हो है। र जुन ठाउँमा उहाँहरूको वर्चस्व छ त्यहाँ चाहिँ उहाँहरूले अर्को मान्छेलाई समाप्त पारिदिनुहुन्छ, तर जुन ठाउँमा उहाँको वर्चस्व छैन उहाँको केही पनि चल्दैन। यस्तो वर्ग पनि हो है। त्यो भएर हाम्रो भनाइ के छ भने यो कसैमाथि इङ्गित गरेर अथवा चाहिँ त्यस्ता चाहिँ तपाईँको होइन, सुन्नुहोस् न, देश लुट्ने परिपाटीसँग तपाईँहरू कहिल्यै नतर्सने। अब तपाईँ यो मुलुकका एकजना केपी शर्मा ओली थरबारेका एकजना मान्छे प्रधानमन्त्री भए। अब सबै तपाईँको चाहिँ मान्छेहरू अब त्यो थरसँग सम्बन्धित अथवा बाहुन जति सब तपाईँको चाहिँ प्रधानमन्त्री भए सोच्नु त भएन नि त। मुलुकमा एकजना शेरधन राई संचार मन्त्री छन्, अब राईभरि मन्त्री भए त? कसले लुट्या हो? एकजना पनि प्रधानमन्त्री नेपालमा मधेसी समुदायका, आदिवासी जनजाति समुदायका बनेका छैनन्। उहाँको छोरा आज कहाँ छन्? र हाम्रो चाहिँ काठमाडौँमा बसोबास गर्दै आएका ब्राह्मण समाजका सबै छोराहरू उहाँहरू कहाँ हुनुहुन्छ अहिले? कोही अमेरिका छ, कोही चाहिँ आफ्नो ट्रिटमेन्ट गराउन थाइल्यान्ड जान्छ, कोही चाहिँ आफ्नो ट्रिटमेन्ट गराउन सिङ्गापुर जान्छ। आखिर हामी चाहिँ यही बसोबास गर्दै आएका हो नि त। हामीलाई सरकारले के अधिकार दियो त? र आर्थिक पारदर्शिता कुन ठाउँमा चाहिँ फितलो देखियो त? ब्युरोक्रेसीमा उहाँहरू हावी हुनुहुन्छ 60% भन्दा बढी, सरकारमा पनि उहाँहरूको प्रभुत्व
अहिले चाहिँ त के छ भने एम्बेसडर नियुक्तिमा पनि उहाँहरूकै प्रमुख। यो एकै जातिलाई बढी प्राथमिकता दिनु यो चाहिँ राम्रो कुरो होइन। फेरि राष्ट्रपति पनि त्यही समुदायबाट लिएर आउनुभयो हाम्रो ओलीजीले, अनि ओलीजी स्वयं आफू पनि त्यही समुदायबाट। यो केवल चाहिँ तपाईँ के छ भने यो ब्राह्मणहरूको एउटा क्लब मात्रै बनाउने यो जुन अहिले जुन परिपाटी चलिरहेछ र त्यसैको डेभिल्स एडभोकेसी भइरहेछ, यो हुनु हुँदैन। हरेक जाति हरेक वर्गलाई तपाईहरुसँग पनि छ नि। अहिले सुशील कोइराला त हामीसँग हुनुहुन्न, तर 52 थरको व्यक्तिलाई मतदान प्रधानमन्त्री बनाउन आन्दोलन छोडेर तपाईहरु आएको होइन? वीरगञ्ज नाका छोडेर काठमाडौँ आएको होइन? अनि किन आएको? त्यो चाहिँ तपाईँ के थियो भने यो सरकारलाई होइन त विकल्प दिनु पर्यो सरकारले। त्यो विकल्प तपाईहरुले खोज्नु पर्यो नि त। गिरिजा प्रसाद कोइरालाजीले विकल्प दिँदा हामीले रामवरण यादवलाई बनाएको, आखिर त्यहाँ पनि त हामीले मतदान गरेको। अहिले चाहिँ आफूलाई नै प्रधानमन्त्री बनाउने सुशीलजीले भनौँ न आएको संसदीय दलको निर्णय थियो, अनि त्यो निर्णयमा यो केपी शर्मा ओलीको सरकारलाई ढाल्नको निम्ति अथवा चाहिँ त्यो नबनोस् कुनै पनि हालतमा, किनभने उहाँ बढी चाहिँ रिजिड देखिनुभयो मधेसप्रतिको जनताप्रति, उहाँ बढी रिजिड देखिनुभयो एउटा चाहिँ आफ्नो नसलवादी चिन्तन प्रति। अब खिलराज रेग्मीलाई प्रधानमन्त्री बनाउँदा संविधान तुरन्तको तुरन्त संशोधन गरेर बनाइदिने र आजको इस्युमा आज चाहिँ तपाईँ के छ भने आदिवासी जनजाति, मधेसी, मुस्लिम, शिल्पी समुदाय लगायत थारू समुदाय उहाँहरूको माग सम्बोधन गर्नको लागि चाहिँ यत्रो बहानाबाजी गर्ने है? हामीलाई प्रधानमन्त्री बनाइन्छ। हामीसँग कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? हजुर भन्नुहोस् त। नमस्कार। हजुर भन्नुहोस्। म सांसदज्यूलाई मेरो प्रश्न के भने कहाँबाट को बोल्नुभयो? मेरो नाम रामलाल तामाङ हो। भन्नुहोस्। सांसदज्यूलाई मेरो क्वेसन के भने उहाँले जति पनि कुराहरू राख्नुभयो ठिकै छ, 52 मात्रै प्रधानमन्त्री भन्ने कुरा आयो। अहिले हाम्रो तामाङ जाति पनि प्रधानमन्त्री कोही भएको छैन। त्यो कुरो के हामी तामाङले पनि अब यस्तै गरी सङ्घर्ष सिर्जना गर्ने कि, र उहाँहरूले चाहिँ अब जनता नेपाली जनतालाई त्यत्रो भूकम्पको मारमा त्यत्रो 6 महिना चाहिँ नाकाबन्दी गरेर तपाईँले जनता मार्नु खोज्नु भयो कि तपाईँले के खोज्नु भएको, त्यही प्रश्न प्रश्न गरिदिनु होला भन्ने। हजुर जवाफ दिनुहोस्। अब हामीले चाहिँ कुनै रहर त होइन यो चाहिँ नाकाबन्दी गरेर अथवा चाहिँ के छ भने नाका अवरोध गरेर चाहिँ पहाडमा बसोबास गर्दै आएका जनतालाई चाहिँ तर्साउन मात्रै खोजेको होइन। हेर्नुहोस् है, यो एउटा नेगेटिभ पर्सेप्सन हो। कतिपय काठमाडौँमा आदिवासी जनजाति नेताहरूले भन्नुभएको छ कि हो हाम्रो यो नाका अवरोध प्रति हाम्रो पनि प्रतिबद्धता छ, किनभने उहाँहरू पढालेखा हुनुहुन्छ। उहाँहरूले यो जुन अहिले मधेसमा भइरहेको आन्दोलन अथवा मधेसी समुदायले अवरोध गरेको नाकाबन्दी प्रति हाम्रो समर्थन छ भनेर भन्नुभएको छ। पदमरत तुलाधर जस्तो व्यक्तिले चाहिँ उहाँले आफै आएर चाहिँ मञ्चबाटै चाहिँ भाषण गर्नुभएको छ कि अबको अवरोधमा हामी समेत चाहिँ आएर चाहिँ अवरोध गर्छौँ भनेर भन्नुभएको छ। यो मानसिकता प्रतिको एउटा आन्दोलन हो। हामी कुनै वर्ग जाति जस्तो नि मान्यज्यू अब सजिलो चाहिँ अघि तामाङजीले पनि गम्भीर प्रश्न गर्नुभयो। अब सजिलो चाहिँ के गर्नु पर्ला भने संविधानमै प्रधानमन्त्री चाहिँ साइक्लिङ जस्तो एकपटक राई हुनु पर्यो, एकपटक अब तपाईँ शाह हुनु पर्यो, अर्को कार्यकाल अर्को एउटा तामाङ हुनु पर्यो, अर्को कार्यकाल अर्को कोही हुनु पर्यो। जातीयताका आधारमा प्रधानमन्त्रीलाई भागबण्डा गर्ने गर्दा त्यो चाहिँ राम्रो होला। अब जस्तै उहाँले कस्तो राम्रो कुरा गर्नु भने तपाईँ तामाङलाई अब के गर्ने, तामाङले आन्दोलन गर्ने कि नगर्ने? सुन्नुहोस् मेरो कुरो, हामीलाई प्रधानमन्त्री पद चाहिँदैन, हामीलाई चाहिँ यो मन्त्री पद पनि चाहिँदैन, हामीलाई संसद पद पनि चाहिँदैन। हामी चाहिँ के छ भने हरेक जात जाति त्यो चाहिँ जनसङ्ख्याको आधारमा उहाँको प्रतिनिधित्व हुनुपर्छ यो देशमा,
समावेशिताको नाममा उहाँको जनसङ्ख्याको अनुरूप उहाँको प्रतिनिधित्व हुनुपर्छ। न्याय सेवा आयोगमा मधेसीको पनि पहुँच हुनुपर्छ। हरेक तह तब्कामा मधेसी, आदिवासी जनजाति, शिल्पी समुदाय सबैको चाहिँ प्रतिनिधित्व हुनुपर्छ भनेर त्यस्तो किसिमको प्रावधान लाग्यो भने हामीलाई चाहिँ राष्ट्रपति पचाइँदैन, प्रधानमन्त्री पचाइँदैन। हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? हेलो हजुर भन्नुहोस्। म विष्णुराज बाल्ने बोलेँ। भन्नुहोस्। सांसदजी एउटा कुरा भनौँ, तपाईँको हजुर। यादवजीले भन्नुहुन्छ संविधान फेरि पुनर्लेखन हुनुपर्छ भन्नुहुन्छ, महतजी भन्नुहुन्छ होइन पुनर्लेखन होइन, हामीले त खालि संशोधन खोजा भन्नुहुन्छ। तपाईँको दुईजनाको कोठी तपाईँले बिचको बाटो खोज्नु भएको क्या हो सरकारसँग मेडिटेसन गर्नु, उसको लागि नेगोसिएट गर्नुको लागि? धन्यवाद। हाम्रो गठबन्धनको एउटा मात्रै माग हो कि यो पुरै चाहिँ संविधान पुनर्लेखन गर्नुपर्छ। यहाँ एउटा मात्रै त्रुटि छैन, यहाँ चाहिँ तपाईँको अनेकौं त्रुटिहरू छन्। त्यो भएर चाहिँ सरकारले त्यो त्रुटिलाई सच्याएर पुनर्लेखन गरेर चाहिँ सम्बोधन गर्न सकिन्छ भनेर हाम्रो गठबन्धन र हाम्रो चाहिँ पार्टीको त्यही अवधारणा हो। हजुर, हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? को बोल्दै हुनुहुन्छ? कोही श्रोताभित्र टेलिफोन सम्पर्कमा हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? प्रश्नका लागि कोही श्रोता टेलिफोन सम्पर्कमा हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? हजुर नमस्ते। भन्नुहोस् त। सभासदजी नमस्ते। नमस्कार। म श्याम खतिवडा सुनसरी नेराबाट। क्षेत्रीय तथा जातीय दलहरूले आफ्नो एकल जातीय तथा क्षेत्रीय अहङ्कारको डम्फु बजाउँदै अन्ध जातिवाद तथा अहङ्कारवादको संकीर्ण घेराभित्र संहितालाई सीमित गर्न खोजेको हो कि होइन, प्रस्ताइदिनु न मलाई। जवाब दिनुहोस्। संहितालाई हामीले सीमित गर्न खोजेका होइन। संहिता अलि संस्थागत होस्, संहिता चाहिँ पुरै देशमा लागू होस् र एउटा सेल्फ गभर्नेन्सको जुन एउटा कन्सेप्ट छ त्यो चाहिँ सरकारले अविलम्ब चाहिँ लागू गर्नुपर्छ। सेल्फ रुल र सेयर्ड रुल भनेर हाम्रो जुन कन्सेप्ट छ त्यो कन्सेप्टलाई सरकारले लागू गर्नुपर्छ, त्यति मात्रै हो। हामीले जस्तो नि अब तपाईँहरू दोस्रो संविधान सभाको निर्वाचनमा आफ्ना मुद्दा बोकेर जानुभयो, तर तपाईँका मुद्दालाई त नागरिकले ठुलो मत दिएर अनुमोदन त गरिदिएनन्, त्यसलाई पनि ध्यान दिनु पर्ला नि, होइन? होइन, दोस्रो संविधानको आवश्यकता के थियो र यो देशमा? अनि किन भाग लिएको थियो त्यसो भने? होइन, भाग नलिएको भए हामीलाई गोली ठोकिन्थ्यो कि यिनीहरू विखण्डनकारी हो। अनि जबरजस्ती चाहिँ दोस्रो संविधान सभाको चुनाव घोषणा गर्नुभयो है। आखिर त्यसको आवश्यकता के थियो र दोस्रो संविधान सभाको? आवश्यकता थिएन भने तेस्रो चोटिको संविधान सभाको आवश्यकता छैन र? तपाईँ भन्नुहोस्। अब तपाईँहरूलाई जे लाग्छ त्यही गर्ने देशमा त जे गर्दा नि भयो नि, 5औं 6औं संविधान सभा निर्वाचन गरे नि। ब्राह्मण समाजले गर्दा हरेक कुरो जायज हुनु, हामीले भन्दा चाहिँ त्यो चाहिँ गलत हो। दुई चोटिको संविधान सभाको आवश्यकता के थियो यो देशमा? अनि किन भयो त? आज तेस्रो चोटिको आवश्यकता छैन। त्यस्तै हेर्नु हो भने आज चुनाव भयो भने तपाईँ कांग्रेस एमाले चाहिँ भनौँ न उहाँहरू चाहिँ एकदमै कम सिट पाउनुहुन्छ। उहाँहरू तेस्रो चोटिको संविधान सभाको निर्वाचनको आवश्यकता देख्दै हुनुहुन्छ? अब आवश्यकता पऱ्यो भने त्यो पनि हुनसक्छ। यदि पुनर्लेखन भएन भने आखिर भएकै हो। नेपालमा 7 चोटि संविधान बनिसक्यो, 8औं चोटि पनि नबन्ला, त्यसको के ग्यारेन्टी भन्नुहोस्? हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? लक्ष्मी रोका सानोपाडाङबाट। हजुरलाई हजुर चाहिँ त्यो पदमा पुगेर अहिले त्यो इमेज च्यानलमा हुनुहुन्छ र पल्लो घरको छिमेकीले हजुरलाई म त्यो ठाउँमा पुगिनँ, जस्तो अहिले तराईवासी चाहिँ प्रधानमन्त्री भएन भन्दा फेरि यहाँभन्दा अगाडि तपाईँले राष्ट्रपति र उपराष्ट्रपति त्यो पनि हजुरलाई थाहा थियो। यति साह्रो हामी जनताको मन नदुखाइदिनुहोस् कि तपाईँहरूको यस्तो तछाड मछाड गरेर एउटा भेरी नदीको पुल उद्घाटन गर्न त जाने कि म जाने गरेर हिजोको पत्रिकामा आयो उद्घाटन भयो भनेर। हामी 3 करोड जनता चाहिँ एउटा पुलमा है उद्घाटन कसले गर्ने? 12 वर्षपछि पुल बन्यो। सायद यो समाचार भोलि कान्तिपुर अघिल्लो दिनको कान्तिपुरमा हेर्न सक्नुहुनेछ। म अब हजुरलाई भन्न चाहे एउटा बाउको 2टा छोरा छ, एकदम यथार्थ भनेको है मैले। इन्द्रबहादुर श्रेष्ठ र लेसबहादुर श्रेष्ठ। इन्द्रबहादुर श्रेष्ठ चाहिँ एसियाको नम्बर 1 के अरे लेसबहादुर श्रेष्ठ एसियाको नम्बर 1 डाक्टर हुनुभयो। इन्द्रबहादुर चाहिँ घरमा किसान हुन्छ। धादिङ जिल्लाको कुरा गर्दैछु म। यो अब उहाँलाई मानसिक स्थितिले छोइराखेको छ, उहाँले त्यो नम्बर 1 डाक्टर हुन चाहनुहुन्छ। सम्पूर्ण सुन्नीले यो इन्द्रबहादुर र लेसबहादुरको धादिङ जिल्लाले सुन्नुभयो, यो पक्कै बुझ्नु भएको छ। अब तपाईँ भन्नुहोस् त्यो 2टा छोरालाई बाउले के निर्णय दिने?
अनि एउटा छोरालाई चाहिँ अमेरिका पठाउने पाउनलाई अर्कोलाई त्यही चाहिँ लोकलमा पढाउने भनेर त्यो पनि त्यो कुरो राम्रो भएन नि। त्यस्ता बडा कारबाही गर्नु पर्यो हैन? होइन कारबाही होइन, कारबाही त तपाईँहरूको एउटा छोरालाई अमेरिका पठाउने एउटालाई किसान बनाउनु त भएन नि त। अनि पनि भएन नि, सबैलाई बराबरको सम्मान बराबरको अधिकार दिनु पर्यो, सबैलाई बराबरको एजुकेसन दिनु पर्यो। मुलुकका पहिलो उपराष्ट्रपति राष्ट्रपति भइरहँदा तपाईँलाई सन्तोष थियो कि थिएन? त्यसमा नि काङ्ग्रेसबाट मधेसको राष्ट्रपति बन्ने भन्ने लाग्यो कि फेरि? काङ्ग्रेसलाई यदि थाहा भएको भए कि उहाँकै क्यान्डिडेट यदि राष्ट्रपति बनिरहेछ भने स्वयं केजी प्रसाद कोइरालाजीले आफै आफ्नो चाहिँ उहाँ नामाङ्कन गर्नुहुन्थ्यो नि। उहाँले अरूलाई किन मौका दिने? यो त चाहिँ तपाईँ के छ भने ब्लेसिङ इन डिस्गाइज भन्छ नि हामी इङ्ग्लिसमा, त्यो जबरजस्ती उहाँहरू चाहिँ भनौँ न। त्यसो भने तपाईँ आफै किन राजनीति गरेर किन सभासद बनेको? त्यो सभासद अर्कोलाई किन नदिए तपाईँले? सभासद यहाँको जनताले बनाएको, म आफै बनाए होइन नि। तपाईँले पनि त त्यो जितेर आएको, म कुनै टिके नेता होइन। हेर्नुहोस्, म प्रत्येक जितेर आएको, मलाई जनताले यहाँ जिताएको, तेस्रो चोटि म सांसद छु। किनभने मेरो तपाईँले यो भनिरहँदा राजनीति गर्ने अर्को मान्छे पनि तपाईँले टीका लगाइदिएर बनाए त होइन होला? त्यो पनि त ख्याल गर्नु पर्दो नि होइन? त्यो प्रवृत्ति हाम्रो होइन, त्यो हामीले चाहिँ त्यो टीका लगाउने प्रवृत्ति हाम्रो। हामीसँग फेरि अर्का कोही श्रोता सही व्यक्तिलाई हामी चाहिँ हाम्रो पार्टीले निर्णय गर्यो। हजुर, को बोल्दै हुनुहुन्छ कहाँबाट? हेलो हजुर भन्नुहोस् न। हजुर खगेन्द्र ढकाल भोजपुरबाट भन्नुहोस्। हजुर अतिथिजीलाई नमस्कार। नमस्कार। हजुर तपाईँको कुरा मैले सुने होइन। अब जस्तै तपाईँले बाहुन छेत्रीको कुरा गर्नुभयो, उपेन्द्र यादव, राजेन्द्र महतोहरू ब्राह्मणको मात्रै कुरो गरेको, छेत्रीको होइन, छेत्रीहरू पनि उपेक्षित छन्। हजुर ब्राह्मणको कुरा गर्नुभयो होइन। अब उपेन्द्र यादव, राजेन्द्र महतो जस्ता मान्छेहरूको जग्गा कति छ, जमिन कति छ, उहाँहरूका छोराहरू के छन्, अनि सबै मधेसीहरू चाहिँ त्यस्तो छैन, अनि बाहुनहरूको नि त त्यस्तै हालत होला नि त। जवाब दिनुहोस्। हाम्रो भनाइ के छ भने हाम्रो पार्टीको स्पष्ट धारणा छ कि विभेदमा परेका हरेक समुदायको चाहिँ सम्बोधन हुनुपर्छ, उहाँहरूको मागलाई चाहिँ राज्यले सम्बोधन गर्नुपर्छ भनेर हामी त्यो पनि भने हो। त्यहाँ पनि गरिब ब्राह्मणहरू छन्, त्यहाँ पनि विपन्न ब्राह्मणहरू छन् जो कि उहाँहरूको चाहिँ चुलो जलाउन चाहिँ गाह्रो भइरहेछ उहाँहरूलाई। त्यस्ता व्यक्तिलाई पनि इक्वल अपर्च्युनिटी पाउनु पर्यो नि। जस्तो दक्षिण अफ्रिकामा गरेको, दक्षिण अफ्रिकामा यो रङ्गभेद अन्त गर्ने बित्तिकै नेल्सन मण्डेलाले त्यहाँ गोरा जातिलाई त हटाएर चाहिँ विदेश पठाएको होइन नि, उहाँहरूलाई पनि समावेश गरेको छ। उहाँहरूको पनि हरेक तह तब्कामा प्रतिनिधित्व छ, उहाँको सरकारमा पनि प्रतिनिधित्व छ। हाम्रो त्यही भनाइ हो कि चाहिँ हरेक तह तब्का त्यो चाहिँ गरिब ब्राह्मण किन नहुन्, उहाँहरूलाई पनि इक्वल अपर्च्युनिटी मिल्नु पर्यो। उहाँहरू पनि यो देशको नागरिक हो, उहाँहरूलाई पनि उत्तिकै अधिकार पाउनु पर्ने जति चाहिँ हाम्रो ओलीजीले पाउँदै हुनुहुन्छ अहिले। हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? कोही श्रोता मित्र टेलिफोन सम्पर्कमा हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ कहाँबाट? हजुर भन्नुहोस् न। को बोल्नुभयो? हेलो हजुर भन्नुहोस्। म धनराज गौतम भैराबाट। भन्नुहोस्। सांसदजी नमस्कार। नमस्कार गौतमजी। सुन्नु न, तपाईँहरू जस्ता सबै पार्टीका गैर जिम्मेवार नेताले गर्दाखेरि देश तहस नहस भइसक्यो कि, जनता बाँच्न मुस्किल भइसक्यो कि, खान केही पाएको छैन के, बाहिर आकाश पनि बसिरहेको छ के हेरेर भन्नुभयो तपाईँले कि तपाईँ मात्रै वीरता हो नेपाल, जम्मै 4 नेताको मात्रै वीरता हो नेपाल, केही गर्न सक्नु तपाईँले? त्यो आफू लड्ने मात्रै हो। जवाब दिनुहोस् मानिज्यू। यो अब यो ब्राह्मणवादी चिन्तनबाट ग्रसित प्रश्न आयो जस्तो छ। यो वीरता चाहिँ हाम्रो होइन, यो वीरता चाहिँ राणाकालदेखि भोग्दै आएका नेपालका ब्राह्मण समुदाय हो है। उहाँहरू आज त्यो वीरताको जमिदार हो है। जस्ता चाहिँ ओलीजी लगायत हाम्रो चाहिँ के छ भने प्रचण्डजी लगायत उहाँहरू चाहिँ यसको के छ भने वीरतावान हुन्। हामी त्यसको वीरतावान होइन र हामीले चाहिँ देशको राजनीति केही चाहिँ तपाईँ के छ भने त्यसलाई एकदम पारदर्शी गर्न खोज्या हो। देशको राजनीति, देशको संविधान पारदर्शी गर्न खोज्या हो। कुनै जाति वर्ग विरुद्ध चाहिँ हामीले यो चाहिँ राजनीति गरे होइन। आज हाम्रो साथमा हेर्नुहोस्, हाम्रो साथमा आदिवासी जनजातिहरू किन छन् त? हाम्रो साथमा खस समुदाय किन छ त? हाम्रो साथमा शिल्पी समुदाय किन साथ छ? थारू समुदाय किन साथमा छ?
किनभने उहाँहरू विभेदमा पर्नु भएको थियो र उहाँहरूको विभेदको अन्त्य यही संविधानमा चाहिँ लेखेका कुरोहरू स्पष्ट छैनन्। यो चाहिँ संविधानमा लेखेको कतिपय विषयहरू पुनर्लेखन गरेर मात्र चाहिँ समस्याको समाधान हुन सक्छ, नभए यो अहङ्कारी सोचले देश अगाडि बढ्न सक्दैन। हजुर, हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ? म ईश्वर बोलेको सर टिभीबाट। भन्नुहोस्। यहाँ सुन्नु न, अब उहाँ सांसदजीको कुरा चाहिँ मैले धेरै सुनिसकेँ होइन। देश विकास गराउँ होइन, कोही प्रधानमन्त्री बाहुन छेत्री भए तामाङ भए यताउता कुरा होइन के सर। देशको कन्डिसन हेरौँ न, चाइना अमेरिका भनेर भन्ने भाषणमा चाहिँ, तर पनि एउटा प्रगति गरौँ सबै जनता मिलेर नेता मिलेर भन्ने सोच किन नआएको? तछड मछड तँ ठुलो म ठुलो भन्ने यताउता दायाँ बायाँ कुरा नगरेर देशको विकास गरौँ भन्न चाहन्छु क्या। जुन उहाँ हुनुहुन्छ नि मधेसी मोर्चा भनेर आन्दोलन नगर्नुहोस्, देशको समस्या हेर्नु, कोही पालमा बसेका छन् कस्तो छ पीडा त्यो भनेर बुझ्ने गर्नु न। त्यस्तो गरेर गर्नुपर्छ भन्ने सोच आउँदैन छ। उहाँहरूलाई चाहिँ प्रधानमन्त्री को के भन्ने सबै मिलेर देशको प्रगति गरौँ न भन्न चाहन्छु सर। हजुर, जवाब दिनुहोस् वाणीज्यू। अनि सोचको हेर्नुहोस्, सोचको फरक छ। कसैलाई के लाग्छ भने कि हामीले चाहिँ यो गलत आन्दोलन गरिरहेछौँ अथवा चाहिँ उहाँहरूको माग स्पष्ट छैन। तर म एउटा मात्रै प्रश्न गर्न चाहन्छु, जस्तो अघि पनि मैले भने, आखिर यो हामीले आन्दोलन गर्दै आएको आज चाहिँ विगत 5 महिनादेखि आन्दोलन गरेको तराईतिर देशमा गरेको आन्दोलन र आज काठमाडौँमा आन्दोलन गर्दाखेरि त्यहाँका चाहिँ तपाईँको आदिवासी जनजातिहरू, नेवार समुदाय, उहाँहरू किन हामीसँगै आउनु भएको छ यो स्पष्ट हुनु पनि नि। यो कुरो बुझ्नु पर्यो नि सबै विद्वत वर्गलाई। यो कुरो नबुझिकन चाहिँ यो तछाल मछाल मात्र गरिरहेछ मधेसीहरू, आदिवासी जनजातिहरू। र यो हाम्रो धेरै विभेद थियो यो देशमा। अहिले त चाहिँ तपाईँ के छ भने यो देश यो विभेदलाई एउटा चाहिँ के छ भने जनताले स्वीकारिरहेछ कि हो यो यस्ता विभेदहरू भएको थिए, अब यो सोच्याउनु पर्छ भनेर ठुलो समुदायहरू चाहिँ बाटोमा निस्किरहेछन्, उहाँहरू आन्दोलन गर्दै हुनुहुन्छ। यो संवेदनशील कुरो होइन र? हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर, म धरानबाट सुमित्रा बोलेको। सुमित्राजी भन्नुहोस् त। हजुर, अतिथिज्यूलाई नमस्कार। नमस्कार सुमित्राज्यू। तपाईँले भन्नुभयो 5 महिनादेखि आन्दोलन छ, नेपाली जनताको तपाईँहरूलाई माया लाग्छ भनेदेखि उनीहरू भूकम्प पीडित 1 वर्षदेखि खान पनि पाएको छैनन्, राम्रोसँग बस्न पनि पाएको छैनन्, सुत्न पनि पाएको छैनन्। तपाईँहरूले 2-4 दिनको लागि या यो भूकम्प पीडितहरू सही जग्गा नहुन्जेलसम्म यो आन्दोलन रोकेर जनताको माया लाग्छ भनेदेखि तपाईँहरूले त्यतातिर नलागेर किन यतातिर चाहिँ लाग्नुभएको? कोही मरिरहेको छ भने तपाईँले कुनै क्षेत्र पाउनु होला, कुनै देशै पाउनु होला, कुनै राष्ट्रपति नै बन्नु होला, तर जनतै छैनन्, जनता नै सुरक्षित छैनन्, खाना लाउन पाएको छैनन् भनेदेखि तपाईँ नेता भएको के मतलब? तपाईँहरूले चाहिँ कति बोल्न जान्नुहुन्छ? तपाईँहरूले जे ठाकुरजीले सोध्नुहुन्छ त्यसको जवाफ यति मजाले आउँछ, तर जनताको सहीको लागि चाहिँ किन गर्नु सक्नुहुन्न? जवाफ दिनुहोस्। जनतामा तपाईँ के छ भने भूकम्प आउँदा त्यसमा हरेक समुदायका मान्छे मरेका हुन्, त्यसमा चाहिँ हाम्रो कुनै दुईमत छैन। त्यसमा आदिवासी जनजाति, त्यसमा मधेसी समुदाय, त्यसमा चाहिँ तपाईँ के छ भने जनजाति समुदाय, त्यसमा ब्राह्मण समुदाय, त्यसमा खस समुदाय, सबै मरेका हुन् त्यसमा। तर हाम्रो भनाइ के छ भने तपाईँको आज विगत 1 वर्ष हुन थाल्यो, सरकारले भूकम्पको नाममा कुनै राम्रो प्लान चाहिँ ल्याउन सकेन। हामीलाई के लाग्छ भने प्लान ल्याउनुमा गाह्रो छैन, यो क्यापेसिटी बिल्डिङै भएको छैन। हाम्रो त्यो ब्युरोक्रेसी त्यो लेभलमा आएसम्म पुगेकै छैन कि अब यो नेपालमा यदि 8 रेक्टरको भूकम्प आयो भने अथवा यतिजना मान्छे मर्यो भने कसरी विपद व्यवस्थापन गर्ने, त्यस्तो मानसिकता भएको छैन हाम्रो चाहिँ ब्युरोक्रेटहरूको। र त्यो मानसिकता किनभने त्यो एउटा चाहिँ के छ भने एउटा परम्परागत तरिकाले उहाँहरू चाहिँ आफ्नो पद पाउँदै हुनुहुन्छ। त्यो पद मात्रै होइन, त्यो पदको लागि क्यापेसिटी पनि हुनु पर्यो नि। क्यापेसिटी नभएको कारणले आज चाहिँ के छ भने तपाईँको कि भूकम्पको पनि राम्ररी व्यवस्थापन हुन सकेन। मान्यज्यू, मसँग एउटा प्रश्न आएको छ, 10 कक्षाका विद्यार्थी शिक्षा भट्टराईको प्रश्न हो, उहाँले प्रश्न टिपाउनु भएको छ। ब्राह्मणका विषयमा खरो उत्रने तपाईँ सांसदले तपाईँकै मधेसी समुदायमा
भएका भयानक विभेदका विषयमा रत्तिभर बोल्नु भएन। तपाईको क्षेत्रमा पनि त जातको उचनीच छ, त्यहाँको विषय कसरी सम्बोधन गर्दै हुनुहुन्छ त्यो पनि प्रश्न पारिदिनुस् न भन्दै हुनुहुन्छ। हेर्नुहोस्, यो कुनै दोहोरी गीत होइन कि म चाहिँ अब हरेक प्रश्नको जवाब दिउँ। हेर्नुहोस् है, यो एउटा चाहिँ तपाईँ के छ भने मैले स्पष्ट हुन मात्रै खोजेको कि यो देशमा सबै बराबर नागरिक होइन र। यो बहिनीले किन चाहिँ मलाई एकदम नेगेटिभली लिइरहेछ? किनभने मैले चाहिँ एउटा चाहिँ के छ भने 60-70% यो गभर्नेन्समा पार्टिसिपेट गर्दै आएको समुदाय, त्यो ब्राह्मण समुदायको विपरीत मैले बोलेको। अनि त्यही भएर चाहिँ उहाँले यस्तो लेख्नु भएको छ, प्रश्न पढाउनु भएको छ। यो मेरो ध्याय होइन। यदि त्यो क्यापासिटी त्यो ठाउँको लागि उपयुक्त यदि ब्राह्मण छ भने ब्राह्मण आउनुपर्छ। त्यो ठाउँको लागि यदि चाहिँ दलित समुदाय उपयुक्त छ भने त्यहाँ उसले पुर्याउनु पर्छ भनेर हाम्रो ध्याय हो। हामी कुनै कुनै जाति विभेद अथवा कुनै जातले मात्रै इङ्गित गरेर मात्रै हामीले चाहिँ आन्दोलन गरेका छैन हो। मधेसमा पनि त्यस्ता समस्या छन्। यहाँ पनि चाहिँ के छ भने अहङ्कारी भनौँ न, एउटा चाहिँ के छ भने मानसिकता ग्रसित छ। त्यो पनि अन्त्य हुनु पर्यो। हामी हरेक विभेदको अन्त्य हुनुपर्छ भनेर चाहिँ आन्दोलन गर्दै आएको। कुनै यो होइन कि मधेसमा विभेद गर्दै जानुहोस् र पहाडमा चाहिँ विभेद नगर्नुहोस् भनेर। हजुर, मानिजू यहाँले आफ्नो व्यस्त समय उपलब्ध गराइदिनु धेरै धेरै धन्यवाद दिन्छु। मानिजू यहाँलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ है त। कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रम श्रोतासँग सांसद सुनेर र कार्यक्रममा आफ्नो सहभागिता जनाइदिएर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी मित्र दुई बुकिस महर्जन अनि अनिश साकेका साथमा ठाकुर बेलवासी बिदा हुन्छु। नमस्कार।